नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ योमरीको रेसिपी लिएर आएकी छु। पहिले नेवार समुदायमा मात्र बनाइने यो योमरी आजभोलि सबैको लोकप्रिय बन्दै गइरहेको छ। खान मन लागेको बेला हामीले यसरी घरैमा बनाएर योमरी खान सक्छौँ भनेर मैले यो भिडियो हजुरहरूमाझ सेयर गरेकी हुँ र यसको स्वाद पनि एकदमै मिठो थियो। आउनुहोस् बनाउनतिर लागौँ है त। योमरी बनाउनका लागि हामीलाई सबैभन्दा सुरुमा चामलको पिठोको आवश्यकता पर्दछ। यहाँ मैले ताइचिनको चामलको पिठोलाई लिएकी छु। यसरी नै हामीलाई भुटेको तिल, कोरेसोमा खोरेको नरिवल, सक्खर अथवा गुड, 5-6 चम्चा दुध र 1 चम्चा घिउको पनि हामीलाई आवश्यकता पर्दछ। अब यो भुटेको तिललाई चाहिँ हामी एउटा मिक्सीको जारमा राखेर खस्रो हुने गरी पिस्छौँ। यहाँ मैले तिललाई पिसिसकेकी छु। अब एउटा फराकिलो भाँडोमा आवश्यकता अनुसार चामलको पिठोलाई राख्ने। अब यसमा 1 चम्चा घिउलाई राख्ने। अब यसमा अलिअलि गर्दै तातो पानीलाई राख्दै जाने र यो पानी तातो भएकोले मैले एउटा चम्चाको सहायताले यसलाई मिक्स गर्दै जान्छु र अलिअलि गर्दै पानी राख्दै यसलाई मिक्स गर्दै जाने। र अब चाहिँ म हातैले यसलाई मुस्दै जान्छु। र अब चाहिँ हाम्रो यो पिठो मुसिसकेको छ। यसलाई चाहिँ यसरी तन्काउँदा यतिको नरम हुनुपर्छ। अब चाहिँ यो डोलाई हामी 10-15 मिनेटको लागि राम्रोसँग छोपेर रेस्टमा राख्छौँ। र अब चाहिँ हामीले यो मरीको फिलिङ चाकु तयार गर्नतिर लाग्नुपर्छ। यसको लागि मैले ग्यासमा एउटा प्यानलाई तताइसकेकी छु। अब यो मसिनो गरी टुक्रा पारेको सक्खरलाई यो प्यानमा राख्दैछु। अब यो सक्खरलाई चलाउँदै पगाल्नुपर्छ। सानो आगोमा यो सक्खर अब पग्लिन लागिसकेको छ। यसमा मैले थोरै मात्रामा पानीलाई एड गरेकी छु। यसलाई हल्का चलाउँदै सबै सक्खरलाई पग्लिन दिनुपर्छ। र यहाँ सक्खर पग्लिसकेको छ। अब यो सक्खरमा एकदमै फोहोर हुने भएकोले मैले अर्को भाँडो राखेर यसलाई छान्दैछु। यसरी सबै फोहोर छान्नेमा रहेको छ। अब यो सक्खरलाई अझै केही बेरसम्म हामी यसरी नै चलाउँदै पकाउँछौँ। अब चाहिँ यो केही बाक्लो भएर हल्का कलर चेन्ज भइसकेको छ। यति बेला म 1 चम्चा घिउलाई यहाँ राख्दैछु। यसरी नै 6-7 चम्चा दुधलाई पनि यहाँ राखेँ। अब यसलाई एकैछिन चलाउँदै पकाऊ। हजुरहरूसँग अलरेडी नै चाकु छ भने चाहिँ त्यसलाई पगाल्दा मात्रै पनि हुन्छ। यो चाहिँ गुणबाट पकाएको हुनाले यसलाई केही बेर चाकु हुन्जेलसम्म पकाउनु पर्छ। अब चाहिँ यो बाक्लो हुँदै गइसकेको छ। अब यसमा हामीले अघि पिसेर राखेको तिललाई राखौँ। कोरेको नरिवललाई पनि यसमा राखेकी छु। अब यसलाई राम्रोसँग मिक्स गरौँ। अब यतिको बाक्लो भइसकेपछि चाहिँ हामीले ग्यासको फ्लेमलाई अफ गर्नुपर्छ। अब चाहिँ यो तातो फिलिङलाई म एउटा बोलमा खनाउँदैछु। यो चाहिँ यतिको भएको छ। अब यो हल्का सेलाउँदै गर्दा यो हल्का जम्दै जान्छ।
अब चाहिँ हाम्रो यो पिठो पनि राम्रोसँग रेस्ट भइसकेको छ। अब एउटा कचौरामा अलिकति तेललाई लिने र हत्केलाको सबैतिर लाग्ने गरी तेललाई लगाउने र त्यसपछि कत्रो यमरी बनाउने हो त्यही अनुसार पिठोको टुक्रालाई हातमा लिने र यसलाई हल्का गोलो बनाएर हत्केलाको बीचमा यसलाई लाम्चो बनाउँदै जाने र यसको तल्लो भागलाई चाहिँ यसरी हातले दबाउँदै चुच्चो बनाउनु पर्छ। यसरी थिच्दै माथिको भागलाई सम्म बनाउने। त्यसपछि बुढी औँलामा तेल लगाएर यसरी बिस्तारै भित्र प्वाल बनाउँदै जाने। यसरी प्वाल बनाइसकेपछि हामीले यसमा 1 चम्चा चाकुलाई भर्ने र चाकुलाई धेरै माथिसम्म चाहिँ भर्नु हुँदैन। र चाकु राखिसकेपछि यसरी माथिको दुईटा औँलाले घुमाउँदै बिस्तारै यो प्वाललाई बन्द गरिदिनु पर्छ। त्यसपछि यो माथिको रहेको टुप्पो भागलाई चाहिँ हामीले यसरी सिङ जस्तो डिजाइन दिन सक्छौं। हेर्न सक्नुहुनेछ यो हाम्रो यमरी चाहिँ बनेर तयार भइसकेको छ। यसरी तयार भएको यमरीलाई चाहिँ हामीले एउटा मोमोको भाँडामा तेल लगाएर त्यसको माथि राख्दै जानुपर्छ। यसरी नै बाँकी रहेको यमरीहरूलाई पनि बनाउँदै जाने। अब यसरी तयार भएको यमरीलाई हामीले उम्लेको पानीमा राखेर 15 मिनेट जति स्टिम गर्नुपर्छ। अब 15 मिनेट पछि खोलेर हेर्दैछु हाम्रो यो यमरी चाहिँ पाकिसकेको छ। अब यसलाई हामीले तातो तातो सर्भ गरेर खान सक्छौं। यसरी तयार भएको हाम्रो यो जुसी मिठो यमरी खानका लागि रेडी छ। हजुरहरूले पनि यसरी नै घरमा यमरी खान मन लाग्दा बनाएर अवश्य पनि ट्राई गर्न सक्नुहुनेछ। आशा छ हजुरहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।